छौँ। एज पर द रिक्वेस्ट आज हामीले वेब डिजाइनिङ ट्युटोरियल सिरिज लिएर आएका छौँ। यो सिरिजमा चाहिँ हामीले वेब डिजाइनिङका कुराहरू नट इन डेप्थ बट बेसिक कुराहरू हामीले यो सिरिजमा कभर गर्नेछौँ। इन फ्युचर हामीले सबै डेफली नै हामी जानेछौँ यो वेब डिजाइनिङ कोर्सको बारेमा, एज वेल एज हामीले चाहिँ प्र्याक्टिकल्ली एन्ड थ्योरिटिकल्ली हामीले गरेर हेर्नेछौँ। कुनै पनि कोर्स गर्नु अघि हामीलाई थ्योरिटिकल नलेज पनि हुन जरुरी हुन्छ। सो हामी थ्योरिटिकल पनि कभर गर्नेछौँ। साथसाथै हामीलाई चाहिने आवश्यकता कुराहरू, इन्स्टलेसनका पार्टहरू अनि सर्भरका पार्टहरू सबै कुराहरू यो भिडियोमा कभर गर्नेछौँ। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स ओके, फर्स्ट अफ अल हामीलाई थ्योरिटिकल कुराहरू जान्न अति नै जरुरी हुन्छ, किनभने हामीलाई थ्योरिटिकल कुरा जानेपछि नै हामीलाई सिक्न पनि केही कुराहरू हदसम्म सहज र सजिलो र रमाइलो लाग्ने भएकोले पहिला हामीले वाट इज वेबसाइट एन्ड हाउ इट वर्क अन इन्टरनेटको बारेमा हामी चर्चा गरौँ। सो फर्स्ट अफ अल मैले एउटा इक्जाम्पल लिन्छु मेरै वेबसाइटको बारेमा। मेरो वेबसाइट, मेरो कम्पनीको वेबसाइट रहेको छ softlearning.com.np। softlearning.com.np यो मेरो वेबसाइट रहेको छ। फर्स्ट अफ अल हामीलाई डोमेन नेमको आवश्यकता पर्छ। हामीले वेबसाइट डिजाइन गर्ने सोचिरहेका छौँ भने हामीलाई एउटा डोमेनको आवश्यकता पर्छ। यहाँनिर हामीले .np देख्यौँ। यो .np भनेको नेपालको हो एक्सटेन्सन। यो चाहिँ हालसम्म फ्रीमा छ, तर आगामी दिनमा यसलाई कस्ट लाउने भन्ने नेपाल सरकारको निर्णय गरिरहेका छन्। मेबी होला नहोला, तर यो अहिलेसम्मको लागि फ्री रहेको छ। फर्स्टमा हामीलाई एउटा डोमेन चाहिन्छ, डोमेनको नेम। अब डोमेन नेम कसरी रेजिस्टर गर्ने भन्ने कुराहरू सर्वप्रथम हामी यो बुझौँ। डोमेन नेम रेजिस्टर गर्नको लागि यहाँनिर .np यो नेपालको लागि हो भनिसकेको छु मैले। .com यहाँनिर .com भनेको युनिभर्सल हो। यो युनिभर्स सबैमा यो लागु हुन्छ। अब यो एक्सटेन्सनहरू त थुप्रै रहेका छन्, .edu, त्यसपछि .org, यिनीहरू एक्सटेन्सन रहेको छ। यसको मेनली फरक भनेको नि हामीले बुझ्नको लागि हो। .org भन्ने बित्तिकै हामीलाई अर्गनाइजेसन भन्ने हामीले बुझ्छौँ भने .edu भन्ने बित्तिकै एजुकेसन सेक्टरको वेबसाइट हो भन्ने कुरा हामीले बुझ्छौँ। .net भन्ने पनि हुन्छ। .net भनेको चाहिँ अब नेटवर्किङहरूको लागि हुनसक्छ भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ। सो फर्स्टमा हामीले यो रेजिस्ट्रेसन प्रोसेसहरू हेरौँ, कसरी रेजिस्टर गर्ने भन्ने कुरा। जस्तै मैले एउटा वेबसाइट बनाउने एउटा सोच गरिरहेको छु। सो अब मलाई वेबसाइट बनाउनको लागि मलाई नेम चाहिने भयो भने मेरो कम्पनीको रिलेटेड नेम, जस्तै मेरो कम्पनी सफ्टवेयर हार्डवेयरहरूको काम गर्छ भने त्यही रिलेटेडको नेम भयो भने सजिलो, सहज र एसियो फ्रेन्डली पनि हुनसक्छ। सो द्याट एउटा नेम लिउँ। जस्तै मैले यहाँनिर हार्डवेयर.com मैले अहिले .com को बारेमा म चर्चा गर्छु। त्यो आगामी भिडियोमा .np कसरी रेजिस्टर गर्ने भन्ने कुरा पनि म चर्चा गर्नेछु। अहिले .com रेजिस्टर गर्ने प्रोसेस हेरौँ। मैले यो डोमेन मलाई चाहियो। अब म कसरी किन्ने? अब हामीले यो कुरा बुझ्नुपर्छ। डोमेन भन्नाले एउटा नेम हो हाम्रो अर्गनाइजेसनलाई ग्लोबली लुपमा इन्टरनेटको माध्यमबाट सहज चिन्नेलाई हामीले डोमेन भन्दछौँ। यो डोमेन लिनको लागि हामीले केही सर्टेन पैसाहरू तिर्नुपर्ने हुन्छ। यसको लागि $10 अथवा $12 अथवा $15 आदि पैसा हामीले तिर्नुपर्ने हुन्छ। अब यो हेरौँ कसरी तिर्नुपर्ने हो भन्ने कुराहरू पनि। त्यसपछि हामीलाई एउटा वेब होस्टिङ हामीलाई आवश्यकता हुन्छ। होस्टिङ यो भनेको चाहिँ हामीलाई एउटा मेमोरी हो। नेटवर्कमा इन्टरनेटमा बस्नको लागि हामीले एउटा मेमोरी लेयर जस्तै त्यो मेमोरीमा हामीले के कुरा फिलअप गर्ने हो भन्ने कुरा यो होस्टिङको पार्ट भयो। यो पनि हामी हेर्छौँ कसरी लिने, के लिने भन्ने कुरा पनि हामी टोटली डेप्थमा हेर्नेछौँ। यदि यो दुईवटा तयार भइसकेपछि हामीलाई कोडिङको आवश्यकता पर्छ। यो कोडिङमा चाहिँ अब सर्भर साइड कोडिङ हुन्छ, एउटा चाहिँ फ्रन्ट इन्ड कोडिङ हुन्छ। अब फ्रन्ट इन्ड भनेको चाहिँ हामीले जे देख्छौँ त्यसलाई फ्रन्ट इन्ड भन्छ। जस्तै हामीले जे कुराहरू देख्छौँ। अनि सर्भर साइड कोडिङ भनेको चाहिँ हामीले जे देख्दैनौँ, जो सर्भरबाट कम्पाइल भएर हामीलाई चाहिँ आउटपुट मात्रै देखिने भएकोले त्यसलाई सर्भर साइड कोडिङ भन्छ भने फ्रन्ट इन्ड भनेको फ्रन्टमा लेखेर आउटपुट देखाउनलाई चाहिँ फ्रन्ट इन्ड भन्छ। म यो पनि प्र्याक्टिकली म देखाउने छु। सो लेट्स स्टार्ट। अब हामी हेरौँ डोमेन नेम कसरी लिने। म यहाँनिर यहाँ खोल्छु, ब्राउजर खोलेपछि म यहाँ ट्याबमा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि मैले अहिले whiz.com भनेर टाइप गर्छु। यो जति पनि छ यो डोमेन रेजिस्टर प्रोभाइडरहरू थुप्रै छन्। तपाईँलाई मनपर्ने अरू गोडेरी भयो, यहाँ राख्छु। यहाँनिर म टाइप गर्छु। जस्तै अघि मैले भने हार्डवेयर.com मा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि यहाँनिर प्रष्ट रूपमा लेखेको छ अनएभेलेबल भनेपछि यो डोमेन हामीले लिन मिल्दैन। तर यसको सट्टामा हामीलाई योहरू चाहिँ एभेलेबल छ है, हामीलाई सजेस्ट गरिसकेको छ। तर हामीलाई यो सजेस्ट मन परेन। मैले यहाँनिर हार्डवेयर नेपाल भनेर राखिदिन्छु। यहाँनिर हार्डवेयर नेपाल छ कि एभेलेबल हेरौँ। माथि हो, यहाँनिर गएर हार्डवेयर नेपाल इन्टर हालेँ, सर्च गरेँ।
हार्डवेयर नेपाल पनि छैन रहेछ। त्यसपछि हार्डवेयर एनइपी मात्रै हालेर म सर्च गरेँ। यो ओके, हार्डवेयर नेप भन्ने चाहिँ एभाइलेबल रहेछ। त्यसपछि हामीले यहाँनिर सिलेक्ट गर्छौँ। यो सिलेक्ट गरिसकेपछि यहाँनिर आउँछ डलर एकाउन्ट, हामीसँग डलर एमाउन्ट हुनुपर्छ। त्यसपछि यहाँबाट एड टु डोमेन गरेर यहाँबाट हामीले किन्न सक्छौँ। यो हामीले किनिसक्यौँ। यो किनिसकेपछि अब यहाँबाट यहाँ प्रोसेस गरेर हामीले यहाँबाट किन्न सक्यौँ होइन। अब त्यसपछि यो डोमेन त हामी ल्याउँ। डोमेन लिइसकेपछि अब के भन्दाखेरि अब हामीलाई होस्टको कुरा आउँछ। होस्ट भन्नाले अब इन्टरनेट, यो डोमेन भनेको हामीलाई ग्लोबल्ली पहिचान गर्ने, हामीलाई ग्लोबल्ली एउटा इन्टरनेटमा हामीलाई पहिचान गर्ने नाम दिएको हो। यो चाहिँ हुन त कम्प्युटरले यो नेम त कम्प्युटरले बुझ्दैन, तर उसले चाहिँ 01को फर्ममा बुझ्छ भन्ने हामीले कम्प्युटर भाषामा पढिसकेका छौँ। तर यो डिएनएस यो कन्भर्सन गर्ने पनि छुट्टै मेकानिजम हुन्छ, त्यो बारेमा धेरै डेफमा नजाउँ। तर हामी यति बुझौँ कि यिनी सबहरू कन्ट्रोल गर्ने चाहिँ एउटा संस्था छ, एउटा संस्था छ आइक्यान भन्ने संस्था। यो आइक्यान भन्नेले चाहिँ एउटा डाटाबेस म्यानेज गरेको हुन्छ। जस्तो म यहाँ इन्टरनेटमा पनि आइक्यान भनेर हाल्छु। यो वर्ल्डभरि एउटा यो आइक्यान भन्नेले एउटा डाटाबेस मेन्टेन गरेको छ। यो डाटाबेस मेन्टेनमा चाहिँ यसले हामीलाई युनिक नेमहरू प्रोभाइड गर्ने काम चाहिँ यो आइक्यानको हेल्पले उसले म्यानेज गर्छ। अनि डोमेन सर्भिस प्रोभाइडरहरूलाई चाहिँ लिङ्कअप गरेर उनीहरूलाई बेच्ने माध्यममा एउटा प्लेटफर्म प्रोभाइड गर्छ। यति